म हरेराम ढकाल, यो गीता कोइराला ढकालको बुवा हो म। यो रञ्जन कोइराला त्यतिखेर तत्कालीन डिआइजी थिए। ती डिआइजीले अब मेरो छोरी उनको पत्नीलाई चाहिँ नि 2068 साल पौष 27 गते उनले चाहिँ नि गीता छोरी आफ्नै घरमा बसेकै ठाउँमा आएर निर्मम हत्या गरे। हत्या गरिसकेपछि उसलाई चाहिँ अफिसकै गाडीबाट, उनकै अफिसको गाडीबाट ढाकेर टिस्टुङको मेत्राङ भन्ने ठाउँमा लगेर राति 12 बजे जलाएछन्। पुलिसले पक्र्यो र हनुमान ढकामा ल्याए, बयान लिए। बयान लिएपछि अब मैले मारेको हुँ, मैले मारेर लगेर चलाएको हुँ भनेर उसले बयान दिए। अनि अदालतमा गयो, प्रोसेस चलिराखेको थियो। अनि पछि जिल्ला अदालतबाट अब यसको चाहिँ फैसला भयो। फैसला चाहिँ के छ भने उसले चाहिँ यसरी मारेर लगेर टिस्टुङमा चलाएको भन्ने प्रमाणित भयो र उसलाई चाहिँ जन्म सर्वोच्च सहित जन्म कैद भने चाहिँ त्यतिखेर चाहिँ 20 वर्षको सजाय थियो, 20 वर्षको जेल सजाय भनेर चाहिँ तोकियो। 2077 साल असार 15 गते प्रधान न्यायाधीश चन्द्रचोडेन्द्र शमशेर राणा त्यतिखेर हुनुहुन्थ्यो तत्कालीन प्रधान न्यायाधीश, उहाँले चाहिँ अब थाहै नपाइकन पत्तै नपाइकन उहाँले फैसला गरिदिनु भएछ। अब यो चाहिँ के भने 20 वर्ष चाहिँ उसलाई चाहिँ चर्को पर्छ, चुचर्के पर्ने भएको हुनाले गर्दाखेरि उसलाई चाहिँ 8.5 वर्षमा रिहाई गर्ने भनेर, किनभने उसको चाहिँ 8.5 वर्ष पुगिसकेको थियो त्यतिखेर, ठिक्क टाइम भएको थियो, 10-15 दिनमा पुग्ने रहेछ। अनि उहाँले त्यही फैसला गर्दै नेपालको कानुनलाई नै चाहिँ त्यहाँ सुपरसिड गर्नुभयो त्यतिखेर प्रधान न्यायाधीशले, किनभने कानुन त लागू गरिएन त्यहाँ। जुलुसहरू आएर चाहिँ यो भएन भनेर चाहिँ सबैले विरोध गरे र उसलाई चाहिँ महाभियोग लगाउनुपर्छ चोरेन शमशेरलाई भनेर त्यहाँ एउटा चाहिँ जुलुसै आयो त्यहाँ माइती घर मण्डलामा पनि। त्यस पछाडि चाहिँ त्यतिखेरै चाहिँ के भयो भनेदेखि पुनरावलोकन गर्ने भन्ने फेरि सर्वोच्चबाट त्यो आदेश भयो। सर्वोच्च अदालतले जुन अहिले चाहिँ फैसला गरेको छ उसलाई चाहिँ फेरि बाँकी जेल सजायको जुन फैसला आदेश दिएको छ त्यो आदेश अनुसार रञ्जन कोइरालालाई फेरि उसलाई चाहिँ 11.5 वर्ष ऊ चाहिँ जन्मकैद दिनुपर्छ भन्ने हाम्रो भनाइ, किनभने कानुनअनुसार त हुनु पऱ्यो, जुन फैसलाअनुसार त हुनु पऱ्यो। यता फैसला हुन्छ ऊ त कार्यान्वयन भएन भनेदेखि त फैसलाको के माने भयो, के अर्थै रहेन नि। त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ अब फेरि चाहिँ जेल सजाय दिएर त्यो सबक सिकाउनु पर्दछ। त्यो भयो भनेदेखि के हुन्छ भने पछि भविष्यमा अरू पनि यस्ता किसिमका चाहिँ अवस्थाहरू आउने छैनन् र कसैले पनि यस्तो किसिमको क्रियाकलापहरू गर्न, यस्तो हिंसा गर्न आँट गर्दैनन्। मेरो छोरी गीता कोइराला ढकाललाई चाहिँ 2068 साल पौष 27 गते हत्या गरिसकेपछि अब मेरो श्रीमती त अब रात दिन रोएको रोए नै भइरहेन्, अब त महिनौ दिन सब रोइरहँदाखेरि के भयो भने उहाँ अलिकति डायबिटिजको रोगी पनि भयो। त्यो रोगी भएको त्यतिखेर उसको आँखा ड्यामेज भयो र ड्यामेज भयो त्यस त्यतिखेरदेखि आँखा चाहिँ उनी हेर्न सक्दिनन्, धेरै जो आँखाको ज्योति गयो र अहिले बाहिर फेर हिँड्न सक्दिनन् त्यतिखेरदेखि र त्यतिखेरदेखि मेरो चाहिँ पारिवारिक लाइफ पनि धेरै नै विक्षिप्त भएको छ।